यो भिडियोमा म तपाईहरुलाई सिकाउँदै छु कि यस्तो टेरीको मोजामा चाहिँ हाफ टेरी कसरी बनाउने। यसमा यो चाहिँ हाम्रो आउट लुक हो र यो चाहिँ इन लुक हो मोजाको। यसमा चाहिँ हाफ टेरी मोजा यो बनाएको छ। यहाँ लेगमा हाम्रो टेरी छैन, यहाँदेखि हिलदेखि चाहिँ हाम्रो टेरी छ, त्यो पनि हाफमा। त अब हाफमा मोजा बनाउँदाखेरि चेन लकमा चाहिँ हामीले के सेटिङ मिलाउनु पर्छ त्यो चाहिँ हामीले मेन विशेष यसमा हेर्दैछौँ। अनि फुल टेरी बनाउनु पर्यो भने पनि हामीले कसरी चेनलाई मिलाउनु पर्छ त्यो पनि हामीले यसमा सिक्छौँ। यो मोजा चाहिँ हाम्रो 144 न्युटन भएको टेरी मसिनो भन्छ। अब यहाँ म तपाईहरुलाई सिकाउँदै गइरहेको छु कि यस्तो हाफ टेरीको सेटिङ चाहिँ हामीले कसरी मिलाउने। त्यसको लागि चाहिँ हामीले हाफ टेरीको लागि हामीले यो चेन सेटिङमा बिगिनिङमा चाहिँ केही गर्नु पर्दैन, इलास्टिकमा पनि हामीले केही गर्नु पर्दैन र बेल्टमा पनि नाइलनमा पनि केही गर्नु पर्दैन। त्यही भएर म यसलाई फास्ट भगाइरहेको छु। म तपाईलाई लेगदेखि हेराउँदै छु। अरु बाँकीमा केही गर्नु पर्दैन, इलास्टिकमा पनि केही गर्नु पर्दैन हामीले। टेरीको सेटिङ मेन चाहिँ हाम्रो यहाँबाट नै हुन्छ। टेरी जुम लेखेको छ नि, यहाँबाट हाम्रो टेरीको सेटिङ हुन्छ। त अब चाहिँ म तपाईलाई देखाउँछु। यसमा चाहिँ टेरी हाम्रो हिलबाट सुरु भएको छ, लेगमा छैन। त्यही भएर लेगमा यहाँ हामीले टेरीमा अन गरेका छैनौं। अन गर्नुको मतलब यहाँ आई लेखेका छैनौं। आई भनेको हाम्रो अन हुन्छ यो फंक्सन र 0 भनेको अफ हुन्छ। अनि हामीले यो मोजामा लेगमा टेरी चाहिँदैन, त्यही भएर यसमा चाहिँ 0 गरेका छौं। यसमा पनि सेम त्यस्तै लेगमा 0 गरेका छौं। यसमा पनि सेम त्यस्तै हो, लेगमा 0 गरेका छौं। यसमा पनि सेम हो। यहाँदेखि हाम्रो टेरी मोजा बनाउन सुरु हुन्छ। यहाँ चाहिँ हामीले हाफ टेरीको लागि तल चाहिँ टेर सेममा चाहिँ यहाँ चाहिँ अन गर्नुपर्छ। 0 लाई हामीले आई मा बदल्नुपर्छ। यो सेटिङ गर्नको लागि हामीले चाहिँ बटनबाट यसलाई आई गर्न सक्छौं। चेन सेटिङमा गएर चेन सेटिङमा जाने अनि F2 दबाएर पासवर्ड थिचेपछि यसो चेन सेटिङ आउँछ। अनि चेन सेटिङमा गएपछि फुटबाट यहाँ चाहिँ हामीले आई गर्नुपर्छ हाफ टेरीको लागि। अब यहाँदेखि हामीले सेम फंक्सन सबैमा गरेका छौं। हिल अपमा, हिल डाउनमा, त्यसपछि फुटमा, टोय अप, टोय डाउनमा, पुरैमा हामीले त्यस्तै गरेका छौं। यसमा सबैमा अब लेग पछि सबैमा यस्तै गर्नुपर्छ। अनि यस्तो सेटिङ मिलाएर सेभ गरेपछि ES दबाउने र सेट दबाएपछि हाम्रो त्यो यो सेटिङ सेभ हुन्छ। अनि सेभ गरेपछि हाम्रो लास्टसम्म चाहिँ त्यही गर्नुपर्छ। रोसो र लुज इन्डमा चाहिँ हामीले गर्नु पर्दैन। मेन चाहिँ हाम्रो फुट इन्डमा चाहिँ गर्नुपर्छ। यति गरेपछि हाम्रो यस्तो हाफ टेरी मोजा चाहिँ बन्छ। अनि सेम हामीले फुल टेरी बनाउनु पर्यो भने पनि हामीले लेगमा इलास्टिकमा गर्नु पर्दैन, रोसो र लुज इन्डमा पनि गर्नु पर्दैन। बाँकी सबैमा हामीले यहाँ टेरी 136 मा पनि आई गरिदिने र टेरी 136 मा पनि आई गरिदिने। यो दुवैमा आई गरिदिने मतलब दुवै फंक्सन अन गरिदिने। यति गरेपछि हाम्रो चाहिँ फुल टेरी मोजा बन्छ। आज हामीले सिक्यो कि मतलब हाफ टेरी र फुल टेरी मोजा चाहिँ कसरी बनाउने।